Television presents Sikkim Idol Season 1 2021, powered by Mayur Star Mall, co-sponsored by DMARC Advertisers, Printing and Outdoor Partner, Sheetal Enterprise Lakeship, Sosto Dhamma Dheri Saman, MS Suraj Mall Manoharlal Namchi, Basu Engineering Gangtok, Kawa Bakery and Kawa Hotels Namchi, Food Affair Gangtok, OSM Resto Bar Gangtok, Jungle Bar Shake the Stress Off Gangtok, Jagadamma Enterprise MG Marks Garments Hub Gangtok, Sunflower Travels Gangtok, One Step to Quality Tourism. Don't miss our show Sikkim Idol Season 1. To catch all our episodes, like, follow and share our Facebook page Hamro Warta Television and subscribe to our YouTube channel Hamro Warta Television. Don't forget to watch our show in Hamro Warta Television only on Hathway, channel number 325. अरे मलाई समाजले भन्ने गर्छ गुन्दा कति चित्तको छ होला है हजुरले यस्तो सुन्दा हेतेरी कति नै दुःख दिन्छु मैले त्यसै बोक्नु भएको तपाईँको यो स्टाइल हो आई अनाउन्स द्याट अडिसन फर सिक्किम आइडल सिजन 1 2021 for gauging begins. सिक्किम का दुर्गम क्षेत्र में अवसर नपाएका कलाकारहरूलाई मञ्च प्रदान गरी उनीहरूको कलालाई निखार्ने उद्देश्यले सिक्किम आइडल गेजिङ अडिसन गरीब गाउँले दाजुभाइका छोराछोरीहरूलाई आफ्नो प्रतिभाहरूलाई अझ निखार दिने उनीहरूलाई उहाँहरूको प्रतिभाहरूलाई एकदमै उहाँको ती प्रतिभाहरूलाई अझ प्रतिष्ठित प्रतिभाको रूपमा संसारले चिन्न सकोस् चिनित होस् भन्ने उहाँहरूको एउटा सोचाइ हो र पहाडको छोरो तिमी जातिको गौरव तिमी जहाँ जान्छौ तिमी तिम्रै जित हो जे गर्छौ तिमी विजयको गीत हो यो गीत यो शब्द केवल शुभकामनाका गीत र शब्द मात्र थिएन तर आफ्ना प्रतिभालाई आफ्ना कलाकारलाई आफ्नै कलाकारहरूले गरेको एउटा सम्मान पनि थियो एउटा सम्वर्धना पनि थियो सङ्गीत सबैको लाइफमा जुडेको हुन्छ मेरो लाइफमा पनि जुडेको छ म पनि सङ्गीत अति नै रुचाउँछु तर मेरो प्रोफेसन चाहिँ आर्चर या स्पोर्ट्सम्यान भएर चाहिँ यहाँ ज्ञान चाहिँ अलिक कम्ती छ तर जति पनि ज्ञान छ सङ्गीतलाई म जति पनि बुझ्छु सङ्गीतको मेरो लागि सङ्गीतको अर्को शब्द चाहिँ सच्चाइ हो किनभने म जब स्याड हुन्छु म एकदम हिपहप यो गीत मनै पर्दैन होइन त्यो मेरो सच्चाइ म सच्चाइमै मेरो सङ्गीत पनि बज्छ त्यही त्यस्तै खालको गीतहरू गुनगुनाउँछु खुसी हुँदाखेरि एकदम राम हिपहप गीत है एकदम थरथराउने गीतहरू मन पराउँछु त्यो मेरो सच्चाइ हो त सङ्गीतको अर्को शब्द मेरो लागि सच्चाइ हो र कन्टेस्टेन्टलाई पनि यो जति पनि कन्टेस्टेन्ट्सहरू आएको छ मेरोपट्टिबाट तपाईँहरूलाई यो सुझाव त सुझावै भन्नुहोस् आफ्नो सच्चाइ देखाउनुहोस् सङ्गीतको माध्यमबाट
show, Sikkim Idol. Sikkim Idol is a singing competition that is different than any other singing competitions that has been organized in Sikkim till date. Our state has many talented singers in every corner of the district. It is a state with many gems, but these gems are yet to be discovered. Sikkim Idol will thus act as the ore that digs out these gems. Naya pidiko soj, naya pratibhako khoj, hajur. Aba tapaiharuko pratiksha pura bhaisakeko cha. Gazing tayar hununcha? Sunena, gazing tayar hununcha? Okay. अब हामी सुरु गर्दैछौं सिक्किम आइडलको गेजिङ अडिसन. यो हामी माझ हाम्रा श्रद्धेय जज हुनुहुन्छ नरेन सर. हामी उहाँको आशीर्वादबाट नै सधैँ अडिसन स्टार्ट गर्नेछौँ र आज पनि सरको आशीर्वाद लिँदै हामी चाहन्छौँ कि हामीले राम्रोभन्दा राम्रो जजमेन्ट दिन सकौँ. सो अल द बेस्ट गेजिङ हुन्छ कन्टेस्टेन्ट वानबाट हामी सुरु गर्नेछौँ. तपाईँको नाम? मेरो नाम अवन लिम्बू. अवन लिम्बू, आइएम फ्रम साक्युङ. र आज म सम्हालिन्छ कहिले मन भन्ने गीत गाउन गइरहेको छु र यो चाहिँ सर पोखराल सरले गीत गाउनुभएको हो. रे हे हे गा सम्हालिन्छ कहिले मन कहिले त्यसै अतालिदिन्छ. सम्हालिन्छ कहिले मन कहिले त्यसै अतालिदिन्छ. सास नखोज्छु आँखामा सपना आँसुले नै पखालिदिन्छ. सम्हालिन्छ कहिले मन कहिले त्यसै अतालिदिन्छ. के सोच्छु म जिन्दगीमा. थ्याङ्क यू. ठिकै छ. आवन भन्ने नि राम्रै गाउनुभयो. जो आलाप थियो अगाडिको त्यो चाहिँ अलिकति भट्कियो होइन, डरले हो मलाई याद छ, नर्भसनेस हो. सुगम पोखरेल पनि भुलिएछ नाम है, होइन केही छैन, ठिकै छ. तपाईँले गाउनु सक्नुहुन्छ एकपल्ट, म चाहिँ चान्स दिन्छु तपाईँलाई. आह्वान थ्याङ्क्यु सर, आर्ट गरेर आउनुभयो है, बधाई छ. एकदम त्यसरी अगाडि आउनुपर्छ अनि मात्रै म्युजिक भन्ने कुरो सिकिन्छ. जे गल्ती गर्नुभएको छ त्यो तपाईँलाई थाहा भयो, सरले बताइदिनु भयो, हामी पनि भन्छौँ. तपाईँले जुन हिसाबले गाउनुहुँदैछ त्यसलाई तपाईँले अगाडि बढाएर लानुपर्छ हो, र त्यसकारण हामी ढिलो नगरौँ. तपाईँलाई मेगासम्म पुग्ने अहिले नै एउटा सङ्केत दिइहाल्छु. हवस्, थ्याङ्क यू सर. यु कमिङ टु मेगा. Please come and take your golden ticket for Mega Audition. Aunas. Sikkim Idol. Sikkim Idol. हाम्रो वार्ताले यति ठुलो मञ्च र अवसर दिएको छ. निश्चय पनि नयाँ कलाकारहरू हो, अत्तालिन्छ तर सम्हालिनुपर्छ. मन सम्हाले जस्तै आत्मविश्वाससँग यो मञ्चमा आफ्नो प्रस्तुति दिनुपर्ने प्रतियोगीहरूलाई एउटा शुभकामना दिँदै अब दोस्रो प्रतियोगीलाई मञ्चमा बोलाउँछु. यसअघि म एउटा सूचना तपाईँहरूमाझ राख्न चाहन्छु. यो हाम्रो टिभी कार्यक्रम भएकोले अनि यसको प्रसारणको सम्पूर्ण अधिकार हाम्रो वार्ता टेलिभिजनसँग भएकोले कृपया तपाईँहरूले यसको भिडियो रेकर्डिङ नगरिदिनुहोस्, यसको लाइभ प्रसारण नगरिदिनुहोस्. यसलाई हामी पछि सम्पादन गरेर टेलिभिजनमा यसको प्रसारण र फेसबुक पेजमा यसको प्रसारण गर्नेछौँ. तपाईँहरूलाई आग्रह छ यसको कुनै पनि भिडियो रेकर्ड नगरिदिनुहोला. म दोस्रो प्रतियोगीलाई मञ्चमा बोलाउँछु. सो वी हेभ आवर फर्स्ट कन्टेस्टेन्ट हियर, सो तपाईँलाई कस्तो फिल भइरहेको छ? फर्स्टमा त निकै डर लागेको थियो तर अब
त्यतिकै फेरि भित्र गएर गीत गाउन थालेपछि चाहिँ नर्भसनेस हराउँदो रहेछ. अगाडि अगाडि त पुरै डर लाग्दो रहेछ. तपाईँले गोल्डन टिकट पाएर कस्तो लागिरहेको छ तपाईँलाई अब मेगा अडिसनको लागि? हजुर, एकदम खुसी भइरहेछ किनकि मैले पहिला पनि निकै ट्राई दिएको हो तर कुनैमा म सेलेक्ट भएन, तर आज आएर सेलेक्ट भए धेरै खुसी लागिरहेछ. कङ्ग्रेचुलेसन एन्ड बेस्ट विसेस फर द मेगा अडिसन. तपाईँ अगाडि जाओस् ओके सर. मेरो नाम विकल्प छेत्री, म यसै गेजिङको छु सर. र आज तपाईँ बीबाट आउँछ कि तपाईँको बीबाट आउँछ? बीबाट सर, बीबाट आउँछ. छेत्री र म स्वर सम्राट नारायण गोपालको गल्ती हजार प्रस्तुत गर्न. गल्ती नगरी गाउनुहोस् ल तर. ओके स्टार्ट गर्नुहोस्. गल्ती हजार हुन्छन् यहाँ हो शराईको बेला, एक्लै तिमीना ममातिएको बेला. गल्ती हजार हुन्छन् मेरा हातहरूले कहीं घात गर्न सक्छ. तिमी भन्दा तिम्रो यौवन कहीं मन पराइदिन्छ. मेरा हातहरूले कहीं घात गर्न सक्छ. तिमी भन्दा तिम्रो यौवन कहीं मन पराइदिन्छ. रक्षक मलाई न सम्झ राक्षस भएको बेला, एक्लै तिमी न माति एको बेला. थ्याङ्क यू. भेरी नाइस, एकदमै राम्रो गाउनुभयो. थ्याङ्क यू सर. तर तपाईँ त्यति बेसी डराउनु हुँदैन, तपाईँको आवाजहरू आधा बिचदेखि सकिँदै जाँदैछ होइन. तपाईँ म्युजिक सिक्नुहुन्छ कहीँ? सिकेको छुइनँ. नसिके किन गाउनु भएको? हजुर. किन नसिक्नु भएको अन्त? सिक्यो भने त अझै राम्रो हुन्छ नि. यति राम्रो तपाईँको यति राम्रो मेलोडी छ. तपाईँको आवाज चाहिँ अलिकति तपाईँले अलिकति याद गर्नुपर्छ. बिहान उठेर गार्गल गर्ने, राति सुत्ने बेलामा गार्गल गर्ने, बिहान उठेर रियाज गर्ने, त्यसो गर्नुभयो भने गायकी चाहिँ एकदमै मिठो लाग्यो मलाई चाहिँ. थ्याङ्क यू सर. मलाई फिल एकदम राम्रो लाग्यो है सर. सरले भनिदिनुहोस् न. गल्ती हजार गाउनुभयो, यो एकदमै पुरानो गीत हो है, तपाईँलाई याद भएको कुरो. विशेष तपाईँले याद गर्नुपर्ने कुरो के हो भने यो पुरानो गल्ती हजार सुनेर गाउनु होला, किनभने त्यो पुरानो मा चाहिँ नारायण गोपालले यति धेरै काम गरेर गाउनु भएको छैन, तपाईँलाई सजिलो पर्छ. त्यसले गर्दाखेरि त्यो हेरेर गाउनुभयो भने तपाईँलाई अझै सास कहाँ फेर्नुपर्ने त्यो पनि तपाईँलाई याद हुन्छ. त्यो त्यस्तो प्रकारले लिनुभयो भने तपाईँले सजिलै गाउन सक्नुहुन्छ र तपाईँले राम्ररी गाउनु भएको छ. थ्याङ्क यू सर. तपाईँलाई बधाई. हामी लाइट. तर मलाई एउटै मात्र के लाग्यो भने फिल एकदम राम्रो छ, तर तपाईँ अघि जानुभएपछि यही कुरालाई तालमा पनि गाउनुपर्ने हुन्छ. सो त्यति बेला चाहिँ तपाईँको जुन आफ्नो फिलबाट आएको कामले चाहिँ सायद तालमा केही प्रब्लम होला कि भन्ने जस्तै मलाई लागेको छ. तर पनि तपाईँ वर्क गर्नुहोस् न, तपाईँलाई थाहा छ. हुन्छ, अनि हामी पत्ती बाल्ने हो. आउनुहोस्, मेगाको कार्ड लानुहोस्. थ्याङ्क यू. मनुष्य भएर जन्म लिएपछि गल्ती हजारौँ गर्छौँ, तर त्यही गल्तीलाई स्वीकार गर्दै अगाडि बढ्ने भाइलाई बेस्ट विशेष शुभकामना भन्दै अर्को कन्टेस्टेन्ट नम्बरलाई यहाँ निम्त्याउन चाहन्छु. कन्टेस्टेन्ट नम्बर 3, तपाईँ अगाडि आएर आफ्नो प्रस्तुति दिनुहोस्. मेरो नाम सनबहादुर सुब्बा हो. म यहाँ अमचुङ बस्ती तर
के गाउनुहुन्छ आज? मेरो पन्छी फर्केरा भन्ने पन्छी भन्नुहोस् ल, पन्छी भन्नुहोस् त, पन्छी पन्छी फर्केरा सी होइन छ, पन्छी पन्छी फर्केरा हवस्, राम्रो गाउनुहोस् ल, हुन्छ हो न ताली किन एकछिन टाइम लिनुहोस् हुन्छ? हो हो रि हो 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 रि हो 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 रि हो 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 रि हो हो पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेशमा, शान्तिको गुण सानो देशमै बना, धनै त हो भाग्यमा भए जति नै मिल्छ, धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरफ गरे शान्ति पैभक देशैमै फुल्छ निधार। सर के भन्नुहुन्छ शब्दहरूमा? पौरफ गरे के भन्नुभयो? पौरफ गरी शान्ति पैभक देशैमै, पैभक हो वैभव होला, तपाईँको प्रनाउन्सिएसन गल्ती छ है, अनि तपाईँले कोसिस गर्यो भने त गीत गाउनु सक्नुहुने हो। अलिक केयरलेस लाग्यो मलाई चाहिँ, त्यसरी केयरलेस नगरिकन गाउनु भयो भने तपाईँले गीत गाउनु सक्नुहुन्छ। तपाईँलाई यस्तो लाग्यो कि अगाडि सुन्दाखेरि चाहिँ अलिकति साह्रै कठिन थियो, अलिक गएर सम्हालिनु त भयो, तर तपाईँको जुन चाहिँ स्वर काँप्दैछ है त्यो पनि कन्ट्रोल गर्नुपर्छ, र प्रनाउन्सिएसन ठिक छैन, अगाडि गएर तपाईँलाई प्रब्लम हुन्छ, र तपाईँले यदि कोसिस गर्नुहुन्छ भने तपाईँ मेगा राउन्डसम्म आउनु सक्नुहुन्छ। मेरोबाट चाहिँ लानुहोस् सर, उसको तर गल्ती पुरा छ, शब्द कुनै पनि करेक्ट छैन, एकदमै तपाईँले कम्पोजिसनको नोटहरू पनि कता कता झार्दैछ, पौरफ है, अन्त एउटा के शब्द उल्टा भनेको थियो, वैभव, हजुर स्वदेश, यस्तोहरू शब्द के गाउँदा चाहिँ अब तपाईँले जुन सुन्नु हुँदैछ नि शब्द करेक्ट स्पेलिङले लेखेर गाउनुपर्छ, यसको मिनिङै बुझ्दैन, त फिल राम्रो छ, आवाज पनि राम्रो छ तपाईँको, तर कति दिन भयो तपाईँले गीत सिकेको? माइकमा बोल्नुहोस् त। एक महिनाहरू भयो प्र्याक्टिस गर्दैछु। के सिक्नुभयो अन्त एक महिनामा? शब्द त केही होइन, शब्द त झन् एकदम मेन फ्याक्टर होइन, अन्त मलाई चाहिँ साह्रो लाग्यो, तपाईँ डिसिजन लिनुहोस् ल, एक मौका दिनु सर, तपाईँले सिक्नुपर्छ, तपाईँको केयरलेसको लागि मैले रातो बत्ती बालेको, तपाईँले धुन मात्रै सुन्नुभयो शब्द यादै गर्नु भएन, यो गीतको शब्दले गर्दाखेरि यो गीत आज तपाईँसम्म आइपुगेको होइन। म यस्तै यस्तो उयो नगरौँ है, म एक मौका दिन चाहन्छु सनबहादुर तपाईँलाई, तर किनभने भने तपाईँलाई पनि थाहा थिएन आजसम्म तपाईँले यो शब्द उच्चारणमा गल्ती गर्नुहुँदैछ भनेर होइन, यहाँ आएर थाहा पाउनुभयो नि त, सो एक मौका दियो भने तपाईँले अझै धेरै कुरा सिक्न सक्नुहुन्छ है, सरले रातो बाल्नु भएको छ, म हरियो बाल्छु, तर अब हरियो भयो भने तपाईँ आउनुहुन्छ, रातो भयो भने अब तपाईँको भाग्य है, हेरौँ सरले के गर्नुहुन्छ तपाईँलाई एकपल्ट। ओके भेरी गुड, थ्याङ्क यू सर, सो एकदम शब्दमा हामी याद गरौँ है, आउनुहोस् यो मेगाको टिकट लिएर जानुहोस्।
अहिलेको सत्र निकै निकै रोचक रह्यो. जजहरूले निर्णय दिन अघि प्रतियोगीको कमजोरीहरूबाट उहाँलाई अघि बढ्ने प्रेरणासहितको यो भाइले कार्ड एन्ट्री कार्ड पाउनु भएको छ. हाम्रो वार्ताको पक्षबाट तपाईँलाई बधाई छ. My name is Urmila Gajmer. I'm from Dintam. Urmila Gajmer. के गाउनुहुन्छ उर्मिला? यो जुनीको जीवन साथी को? यस म्याम, यस सर. यो जुनीको जीवन साथी को? गीत हो है. यस, गाउनुहोस्. रिल्याक्स बनाएको तपाईँलाई, नडराउनुहोस् ल. अनुहारमा अलिक डर देख्दैछु. सुरु गर्नुहोस्. यो जुनीको जीवन साथी सुरुवात तिमी नै अन्त्य पनि. यो जुनीको जीवन साथी सुरुवात तिमी नै अन्त्य पनि. शीतल शीतल छाया बानी छायो खुशी को बादसरी. बरसो बरस को इच्छा पूरा भयो मनै रमाउने मिठो कुरा गर्यो. बरसो बरस को इच्छा पूरा भयो मनै रमाउने मिठो को. थैंक यू. थैंक यू. मलाई त उर्मिलाको आवाज मिठो लाग्यो. थैंक यू म्याम. सुरिलो छ तर अलिक रियाज गर्नै पर्छ किनभने कतिवटा जग्गामा त्यो सुर डराई पनि राख्नु भएको छ त्यो हामीलाई थाहा छ. मैले चाहिँ तपाईँमा अलिकति के पाएँ भन्दा चाहिँ शब्दमा चाहिँ ध्यान गर्नुपर्छ प्रनाउन्सिएसन कता कता चाहिँ नभए मेगासम्म आउने त म देख्छु तपाईँमा. हुन्छ, म हरिवती बाल्छु. थ्याङ्क यू म्याम. सरहरूले के भन्नुहुन्छ? मेगा जानुहुने? यस सर. कुन चाहिँ गाउनुहुन्छ गएर? सबै नजानुहोस् ल. नजानुस् ल. रेडी भएर आउनुहोस् भन्नु. ठिकै छ, तपाईँको गायकी एक लेभलसम्म छ बुझ्नुभयो. तर अब एकदमै यतिको गायकीले हुँदैन. हेर्नुहोस्, एक स्टेप त हामी बढाउन सक्छौँ, त्यहाँदेखि उता चाहिँ तपाईँ आफै बढ्नुपर्छ. हुन्छ. थ्याङ्क यू सर. थ्याङ्क यू सो मच. नानीलाई एउटा सल्लाह, अबको पालि आउँदाखेरि रिदमिक गीत लिएर आउनुहोस्. हुन्छ, बरु झ्याल्टुङ नाटुङ गाउनुहोस् कि केही हुँदैन, खुलेर गाउनुहोस्. अड्किँदै अड्किँदै गाउनुभयो भने तपाईँ अगाडि जानु सक्नुहुन्न. खुल्ला गाउनुहोस्, सजिलो गीत गाउनुहोस्, राम्रो गीत लिएर आउनुहोस्. हवस्, दुईजना साथीहरूले हरे बत्ती बालिसक्यो, मैले केही गर्नु पर्दैन र पनि तपाईँलाई परेन सेलेक्ट भइसक्यो त. तपाईँ सेलेक्ट भइसक्यो अगाडि. रिस्क हुन्छ तिमीलाई अर्को गीत गाएर फेरि अरू जिउ. हामीले कन्सिडर गरेर माया गरेर एकचोटि अघि लाँदैछौँ नि त, होइन? सो हाम्रोबाट के चाहिँ सजेसन हुन्छ भन्दा यो रहेको एक महिना चाहिँ राम्रो प्र्याक्टिस गर्नु सो द्याट मेगाएर पनि प्रास गरेर अर्को राउन्डमा जानुको लागि चाहिँ अहिलेलाई चाहिँ यो गीत ठिक छ. ओके, आउनुहोस् आउनुहोस् सर. Hello. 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 What is your name? My name is Sonarai. Okay. How old are you? I am 5 years old. So okay. Kun chai geet gaunu huncha? Full butti sari ani rap. Rap. Okay. Ami duitai geet sunchu. You can start now.
नराम्रो भन्ने खासमा छैन केही पनि, म राम्रो छु राम्रो गर्छु हिँड्छु सधैँ यही भनी, त्यही पनि सबले नराम्रो भन्छ किन भन्नुहोस् न ए मम्मी सायद मैले धेरै गल्ती गरिरहेको छु, अरूलाई थकेर खल्ती भरिरहेको छु, थाहा छैन मलाई के हो आजको काम, दिनभरि खाँदै बस्छु गाँजा र भा चाहन्छु, म बाटो भयो ठुलो गल्ती काम गर्न मन लाग्दैन, भइसके म अल्छे के कुरा मान्दिनँ, हजुरले भन्ने बित्तिकै बाबाले भन्नुभएको पनि त्यो दिन बित्तिकै हस्टेलको पर्खा लागेर म हम फाल्छु, कलेज जान्छु तर प्राय बङ्क खान्छु, के गर्छु हजुरलाई म त साइकलको न्युमै झगडा गर्छु, जहिले किनिदिनुवाला त्यो फाइल यस्तो ताल मेरो खान्छु रक्सी र चाहिँ केटाहरू बटुरेर बाँधेर हिँड्छु गाइन थाहा छ आमा हजुरलाई मैले कुलो छाड्दैन, मान्छेले खुकुरी खुकुरी हानेर पोखरा भागे चार महिना झगडा गर्छु बाटोमा लच्छर पचार चक्की पटातिर धरती 50,000 हजुरको अगाडि मलाई समाजले भन्ने गर्छ गुन्दा कति चित्तको छु होला है हजुरले यस्तो सुन्दा हेत्तेरी कति नै दुःख दिन्छु मैले झ्या पोतलमा बाटोमा हिँड्छु जहिले मैले गाजाको दिन अनि खाने गर्छु ड्रामा बिग्रियो पारी पछोरी मलु मलुको फुल बुद्धि सारी सपको पारी पछोरी मलु मलुको कोशमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो कोशमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो कान्छाको केश फिजा दिएछ कैयोले चट्टो मिलाइदो कि सुनौँ ल अब ल तपाईँ नेक्स्ट टाइम आउनु, तपाईँको बत्ती बलिसक्यो, तपाईँले मौका पाइसक्नु भयो हो, तपाईँलाई एकदम बधाई, तपाईँलाई एकदम आशीर्वाद हो, तर तपाईँ नेक्स्ट टाइम आउँदाखेरि ऱ्यापै गाउनुहोस् ल शोभेनमा अलरेडी तपाईँ हामी सब तिनैजनाले ग्रिन लाइट बाल्यो सो तपाईँ सेलेक्ट भयो ओके तर एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने शोभेनाले राम्रो ऱ्याप उसको सेन्स एकदम राम्रो छ उसको पेरेन्ट्स जो हुनुहुन्छ सी स्माइलिङ हेर्नु न पुरा बुझेर तर पेरेन्ट्स हुनुहुन्छ शोभेनको प्लिज आइदिनुहोस् न एकदमै ट्यालेन्टेड सी इज बोर्न आर्टिस्ट त एउटा के भन्न चाहन्छु भने ऱ्यापमा पनि शब्दहरू हेरेर मात्र दिनुहोस् नानीलाई ओके सी इज टु यङ टु होल्ड सच लिरिक्स हुन्छ नि हामीले नानीहरूलाई धेरै बुझेर शब्द दिनुपर्छ नो म्याटर सिज लाइक अब म भन्नै सक्दिनँ यति इनबोर्न ट्यालेन्ट छ उसमा तर शब्दहरू धेरै हेरेर बुझेको ऱ्याप चाहिँ दिनुहोस् न उसलाई शब्द जुनै पनि गीत दिनुहुन्छ ओके त्यही त्यही हो है एउटा राम्रोसँगले उहाँलाई नर्चर गर्नुहोस् कि सी विल बी बम रक स्टार हुने रक स्टार शिवेन्ना यौ यौ गर्नुहोस् रक स्टार तपाईँ शिवेन्नाको को हुनुहुन्छ आन्टी छेमा हुनुहुन्छ ओके कहाँबाट आउनु भएको म युक्सामबाट उचे दराबको कहाँ भेट्नु भयो होइन गार्जियन भएर आइदिनु हुन्छ ल त्यसो गर्नुहोस् न कि उहाँलाई ऱ्याप गऱ्यो भने राम्रो देख्छ तर अब उहाँकै लेभलको शब्दहरू भएको त्यो अन्यथा शब्दहरू चाहिँ नानी हो हुन्छ त्यही हिसाबले है आउनु सरको हातबाट लानुहोस् ल यो भनिदिनु न एकखेप नाम के हो सुवर्णा राई अन्त कुन चाहिँ गीत गाएर आउनु भयो फुलबुट साडी अनि ऱ्याप अलिकति ऱ्याप सुनौँ त नराम्रो भन्ने खासमा छैन केही पनि म राम्रो छु राम्रो गर्छु हिँड्छु सधैँ यही भनी त्यही पनि सबले नराम्रो भन्छ किन भन्नुहोस् न ए मम्मी अन्त गान्तोक जानु कतिकै एक्साइटेड छौ तिमी धेरै एक्साइटेड छु
यो पाएर कतिको खुसी? धेरै खुसी छु। अब मेगा अडिसनमा आउँदा चाहिँ कुन चाहिँ गीत गाउने? ऱ्यापै गीत गाउने? हजुर, गीत पायो भने गीत नै गीत गाउँछु। मेरा लाखौं सहेरी भितर तै मरीको माया छ, मेरा लाखौं साहेरी भित्र तै मरीको माया छ, मेरा लाखौं साहेरी भित्र तै मरीको माया छ, जिन्दगीको डायरी भित्र तै मरीको माया छ, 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 माया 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 तै मरीको माया छ, माया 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 तै मरीको माया छ। यति भए पुग्छ हामीलाई, पुग्छ हामीलाई यति भए। माया गरिराख्नुहोस्, तपाईँ कार्ड लिएर जानुहोस्, अझै आफूलाई अपग्रेड गर्नुहोस्। थ्याङ्क यू ल। नमस्ते। नमस्ते, नाम भन्नुहोस्। मेरो नाम सुजित राई, अनि म लोरपेलिङबाट। ओके, गाउनुहोस्। नर्भस नभई गाउनुहोस् ल, टाइम लिएर। म हिँड्ने गोरेटो भरि काँडाहरू मात्र छन्, म हिँड्ने गोरेटो भरि काँडाहरू मात्र छन्, मेरो छाती भरि भरि पहिलाका निशानीहरू छन्, म हिँड्ने गोरेटो भरि काँडाहरू मात्र छन्, जति उज्यालो खोजिरे उति नै मलाई अँध्यारोले छोपिदियो, जति उज्यालो खोजिरे उति नै मलाई अँध्यारोले छोपिदियो, अब म अन्धो भए, अब म अन्धो भए, म हिँड्ने गोरेटो। सुजित, तपाईँको सिङ्गिङ राम्रो हो, तर साह्रो अत्तालिनु हुँदो रहेछ, किन अत्तालिनु भएको? अलिक नर्भस भयो कि? नहुनु नर्भस, अलिकति नर्भस कसरी नहुने भन्ने कुराबाट अलिकति याद गर्नुपर्छ। यो अलिकति अलिकति यो ठहरावसँगले गाउने गीत हो होइन? अब म अन्धो भए भन्दाखेरि चाहिँ राम्रो सुन्छ नि त तपाईँको, अब म अन्धो भए भने यसरी आउँदैछ नि, सास बेसी आउँदैछ, जब सास बेसी आउनु थाल्छ नि गायकी झरिहाल्छ, बुझ्नुभयो सर? सो हामी सिङ्गिङलाई मात्रै याद नगरेर हामीले कसरी पब्लिक फेसिङ गर्ने, कसरी अडियन्स फेस गर्ने, यो चिजहरूको पनि धेरैवटा टिप्सहरू हुन्छ जो अहिले सिकाइ बुझ्न मिल्दैन। तपाईँले आफैले फलो गरेर त्यो गर्नुहोस्। अदरवाइज तपाईँको गीत ठिकै छ, अझै तपाईँले योभन्दा अलिकति अझै पप टाइपको अझै राम्रो गाउनुहुन्छ होला मलाई जस्तो लाग्दैछ। ल हुन्छ सर, मेरो लागि ठिकठाक छ। मलाई सुजितको यो एक्सप्रेसिभनेस एकदम राम्रो लाग्यो, डराइराख्नु भएको थियो है, बुझिन्छ, तर बट स्टिल तपाईँले कोसिस गरिरहनु भएको थियो क्या यो गीतको थ्रु चाहिँ यसलाई फिल गर्ने है। कति मिठो गीत छ यो गीत होइन? म पनि एक मौका चाहिँ दिन चाहन्छु, तर सरले जुन भन्नुभयो सासमा ब्रिदिङमा हामीले जुन प्र्याक्टिस गर्नुपर्ने गर्नुभयो भने, किनभने मेगा चाहिँ अलिक गाह्रै हुन्छ,
ओके यस मैम थैंक यू मैम यो पालीलाई चाहिँ सर एक मौका दिन चाहे मैले हुन्छ थैंक यू मैम अब दुईटा बत्ती तपाईलाई बधाई थैंक यू दुईटा बत्ती पाइहाल्नु भयो है तर के गर्नु पर्छ भने सरले जे भन्नु भयो त्यो कुरालाई फलोअप गर्नु पर्छ मैमले जे भन्यो त्यो कुरा फलोअप गर्नु पर्यो थैंक यू सर तपाईको प्रोनाउन्सिएसन ठीक गर्नुस् गीत सिलेक्सन एकदम राम्रो गर्नुस् हवस थैंक यू सर पत्ता लिएर चाहिँ भएन लो आउनुस् प्रयास गर्न आएको छु म भेट्ने मौका देऊ गहको आँसु गहमै सुकुला बग्लिने मौका देऊ प्रयास गर्न आएको छु म भेट्ने मौका देऊ गहको आँसु गहमै सुकुला बर्सिने मौका देऊ प्रयास गर्न आएको छु म मनमा बोझ बोकेर आए बिसाउने मौका देऊ मनमा बोझ बोकेर आए बिसाउने मौका देऊ तपाईँको आवाजको गहनता सुन्दाखेरि मजा लाग्यो हो तपाईँले धेरै इम्प्रुभ गर्न सक्नुहुन्छ अलिकति अत्ता लिनु भएको छ र अलिअलि प्रोनाउन्सिएसन ठिक छैन बाँकी यसपालिलाई केही भन्नु छैन तपाईँ एक चरण अगाडि जानु सक्नुहुन्छ तर तपाईँले चाहिँ के गर्नु पऱ्यो भने आफ्नो स्वरलाई माया गर्नुपर्छ है हुन्छ किनभने गाउनु सक्ने मान्छेले आफैले आफैलाई थाहा हुनुपर्छ मैले गाउँदैछु र म गाउन सक्छु भन्ने हिसाबले गाउनुपर्छ हो र तपाईँको एक दुईवटा लो नोटको जुन चाहिँ टेक्स्चरहरू छ एकदमै राम्रो हुन्छ र बेसी कुरा नगरेर तपाईँलाई एक मौका हरियो हरियो भयो तपाईँको त्यो फर्स्टमा चाहिँ तपाईँको गीत एकदमै भाताभुङ्गै थियो नेक्स्ट ब्रिथ जब लिनुभयो त्यहाँदेखि मात्रै गीत ठेगानमा आयो फर्स्ट त्यस्तो चाहिँ किन हुन्छ तपाईँ पुरा अत्ता लिइराख्नु भएको थियो नि त्यो चिजहरू याद गर्नुहोस् ल त के गर्नुहुन्छ म के गर्छु गीत गाउनुहुन्छ होइन राम्रोसँगले गीत गाउनुहोस् सिक्नुहोस् अझै र आवाजमा एकदमै ब्लेस छ तपाईँको आवाज आउनुहोस् हुन्छ ल निशा छेत्री निशा छेत्री कुन गीत गाउनुहुन्छ सुनाउ कसरी सुनाउ कसरी ओके गाउनुहोस् सुनाउँदैछु एउटा कथा पुग्न चाहन्छु सब मेरो वृत्त तर थाहा नै छैन सुनाउ कसरी सुरुवात खोज्न सुरु गरे आँसुको सागरी तरी तर थाहा नै छैन सुनाउ कसरी पिरा कसरी म पोकु कसरी बसु तिम्रो मुठुभित्र न कुनै शब्द पाइरहेछु न त भन्न सके तिम्रो मित्र भन्न त धेरै कुरा छ गुन्ना सहर समान भरि नानी कति वर्ष पुग्नु हो 14 तपाईँलाई साथीहरूले जुन हो यसपालि गीत गाइदिउँछ होला कम्युनिटी हलमा गएर भने है हो लेखाइदिउँछ होला भनेर आउनु भएको है कि एक महिना अगाडि सुनेर म तयार भएर जान्छु भनेर आएको हो कि साथीहरूले होइन होइन चल्छ भनेर त्यसो गर्नु हुँदैन सङ्गीतमा ल सिकेर गाउनुपर्छ नोट लाग्नुपर्छ सुर लाग्नुपर्छ हो तालमा हुनुपर्छ हो तपाईँ भत्ताभुङ्गै हुँदै जानुभयो त्यसो गर्दाखेरि हाम्रो पनि एउटा जिम्मेवार हुन्छ जजहरूको पनि है
जत्ता भापी हामी पनि तपाईलाई हरियोबत्ती बाल्न सक्दैनौ र तपाईलाई यसपाली चाहिँ कोसिस गर्नुस् भन्दै म रातो बत्ती बाल्छु। हवस् निशाको त्यही हो, तपाईले मजाले सिक्नुस् हो, प्रिपरेशन गर्नुपर्छ अनि अलिकति म्युजिक के हो भन्ने कुरा सबैलाई सोधेर हैन अलिकति बुझेर गाउनुस्। तपाईले गाउनु भ एकदमै त्यसको लागि तपाईलाई बधाई छ, बट तपाईको अलिक गीत मिलेन यसपाली ल, अलिक प्र्याक्टिस गरेर आउनु ल। ओके थैंक यू फर कमिंग निशा, थैंक यू। तिम्रो जवनलाई हो देखेर पिरती गसेको तिमीलाई देखेर हिमाल हाँसेको तिम्रो गीत सुनेर मुनाल नाचेको तिम्रो जवनलाई हो देखेर पिरती गाँसेको पिरती गाँसेको यसै ठाउँमा घुम्न आको म एउटा परदेशी थाहै नपाई बसे समय आकाश भन्दा बेसी थाहै नपाई। पुरा रिसाएर गाउनु भएको थियो, के भयो? मैले के भनेको छु नि, फेरि चान्स माग्नुहुन्छ हेर्नु नि, रिसाइराख्नु भएको छ तपाईँ अनि किन पुरा रिसाउँदै गाउनु भएको? तपाईँले घरमा के गर्नुहोस् भने नि क्यारोके याद छ, ट्र्याकहरू याद छ, ट्र्याकहरू डाउनलोड गरेर नि गीत पुरा सिक्नुहोस् अझै ल। गीत अरे मलाई बोल्नु सरले के भन्नुहुँदैछ सुनौँ न पहिला ल। ओके त्यो सिकेर तपाईँले के गर्नुपर्छ भने नि गीत गाउनु मात्रै नसोचेर गीत कसरी गाउँदैछ भन्ने कुरालाई पनि याद गर्नुपर्छ ल। एकदमै तपाईँको तपाईँ सुरमा गाउनुहुँदैछ मोटामोटी, बट तपाईँको आवाजहरू एकदमै भाताभुङ्गा गाली गरेर यस्तो सुनिँदैछ यसपालि। तपाईँ सानो पनि हुनुहुन्छ, मेरोबाट त यसपालि म लाँदिनँ तपाईँलाई, आई ह्याभ टु से नो। मजाले प्र्याक्टिस गर्नुहोस्, फेरि नेक्स्ट टाइम आउनुहोस् ल। के भन्यो, घरमा पढ्दैन जानु भनेको थियो कसैले? घरमा कस गीत गाउनु जानु पर्दैन थियो भनेको थियो अन्त यहाँ आएर पुरा रिसाएर गाउनु भयो यस्तै गरी भनेर झन्डै लडे फेरि एकताल है हो। त्यसो गर्नु हुँदैन, सङ्गीत सङ्गीत नै हुन्छ ल। सानो मान्छे सानो समझ होला हो, तर भनेको कुरा बुझ्नुहोस् र फेरि नेक्स्ट टाइम आउँदा राम्रो गीत सिकेर आउनुहोस्, मजाले गाउनुहोस्। हवस् यसपालिलाई चाहिँ रातो बत्ती। ओके थ्याङ्क यू फर कमिङ दिनेश। सरले सरले जे भन्नुभयो राम्रो सिक्नु, यु आर टु यङ, सानै त छौ अझै ल, सिक्नु अझै सिक्नु। ओके तर गाउनु चाहिँ नछोड्नु नि फेरि ल। ओके थ्याङ्क यू। नाम भन्नुहोस्। प्रयत्न सुब्बा। ओके प्रयत्न। हजार जुनीसम्म खोजे बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो तिमीलाई दिए तिमीलाई मिलन कहिले नहुने हो कस्तो माया हो सम्झनासँग बाँच्नु पर्ने जी सरी सम्झनासँग बाँच्नु पर्ने कस्तो यो विदा हो विदा हो भयो भयो प्रयत्न थ्याङ्क यू। म भन्नु तपाईँको यसपालिको गीत सुन्दा चाहिँ आई ह्याभ टु से सरी, तपाईँले अलिक अप्ठ्यारो गीत छान्नु भएछ हो अनि त्यसलाई निभाउनु सक्नु भएन ल। बर्मिकबाट आउनु भएको है, के गर्नु अब त्यस्तै छ, अब यो सङ्गीतको प्रतियोगिता हो होइन,
तपाईलाई हेर्दाखेरि तपाईँ सिधा देख्नुहुन्छ, विभूति लगाइराख्नु भएको छ, त ठिकै छ, यसपालि केही छैन नि त होइन, यसपालि मेरोबाट नो ल, फेरि मजाले सिकेर आउनुहोस् ल। प्रयत्न भनेको के हो? भनेपछि तपाईँको नाम अर्कै भएको भए चाहिँ सरले लानुहुन्छ होइन? यसपालिलाई चाहिँ हामी यस्तो बाल्यौँ, हुन्छ? थ्याङ्क यू प्रयत्न, थ्याङ्क यू, प्रयत्न गरेर आउनुहोस्। लाई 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 कतै बढीलाई भन्ने कुनै छ र तिमी र मलाई लै निलैलाई जौदारे काटी नौदारे पारी तिमीलाई मोछु म तिम्रो साथीलाई निलैलाई सारङ्गी रोयो गाह्रो जारो मेरो मन छोयो जौ माया सर र पिरो मान्नेको छ र माया भन्दा ठुलो नै के छ र निलैलाई किन हुन्छ यो बेदर बाबा एउटै होइन र ओके द्याट्स फाइन। प्रियाञ्जली तपाईँले जस्तो स्टार्ट गर्नुभयो नि मलाई तपाईँको टेक्स्चर एकदम राम्रो लाग्यो, तर यो के भयो भन्दा नि अब त ठहराउ गीत छ नि लाई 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 कठै बरी लाई ना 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 यस्तो हो कि लाई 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 रा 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 यो भयो, यु रान लाइक एनिथिङ हुन्छ नि, टेक्स्चर चाहिँ राम्रो छ तर तपाईँको म कन्फ्युज भएँ, टेक्स्चरको लागि हो भने चाहिँ अब म ग्रिन, बट यो कम्पिटिसनको लागि हो भने चाहिँ अलिकति डाउटै छ। सरले के भन्नुहुन्छ सर? म सहमत भइनँ तपाईँसँग ल, किनभने तपाईँ तपाईँकोमा टोनल चाहिँ थियो है, राम्रोसित युज गर्नुभएको भएदेखि तपाईँ कुद्दै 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 गएर अहिले लास्टमा तपाईँ बेस्ट सुरा पनि चाहनुभयो हो, त्यसले गर्दा म सहमत भइनँ। हवस् केही छैन, तिमी नि प्रियाञ्जली राम्रोसँगले सिक्नु, अब नसिके चाहिँ हुँदैन नि त कुनै पनि कुरा होइन, राम्रोसँगले सिक्नु, अरूको सल्लाह लिनु, फेरि याद फेरि फेरि प्र्याक्टिस गरेर फेरि अर्को पालि पनि हुन्छ यस्तै, फेरि आउनुहोस् ल योपालिको लागि चाहिँ वी आर सो सरी ल। थ्याङ्क यू। मेरो आँसु तिमीलाई हाँसो भनेछ, मेरो व्यथा तिमीलाई कथा भनेछ, विवस्तामा खुसी थिए तिमी बिना छाति मेरो, कति पोखे तिमी सामु समर्पण यो मुटु मेरो, खुसीहरू फुल्न झरे कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे, आज प्रेमसँग हारे, आज प्रेमसँग हारे, माया दिए माया लिने ते अन्तिम। तपाईँको फेभरेट सिङ्गर को? सर फेभरेट सिङ्गर को? सर मेरो हामी तिनजना भन्नु न, ग्रिन भइहाल्छ हुँदैन सर, फ्रेडी मर्क्युरी। ओके ओके, नेपाली गीत कतिको सुन्नुहुन्छ सर? त्यस्तो बेसी सुन्दिनँ। मिलिना ऱ्याप सुन्नुहुन्छ? सुन्दिनँ सर। किन? सुन्नु चाहिँ सुनेको तर मनपर्छ तर सुन्दिनँ। आस्था रावत सुन्नुहुन्छ? हजुर सर। कुन चाहिँ गीत छ आस्था रावतको भन्नुहोस् त? चौबन्दीमा। हल्का सुनौँ होइन, एक लाइन सुन न अलिकति गाउनु भयो भने अलिकति नै मार्क्स दिन्छ, मार्क्स दिन्छ हामी पनि। चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा पकेटीमा सर लिरिक्स मिर्छ पखेरी पखेरीमा घाँस काट्न जानिया छैन भन्दैमा
मलाई नेपाल आई एम सो सॉरी लिरिक्स याद भएन के सॉरी टु बी नेपाली एनिवेज केही छैन भाइ अब नर्भस नहुनुहोस् तपाईँ भेल फेल हुन आँट्नु भएको छ अब होइन त्यस्तो केही छैन होइन तपाईँले मन पराएर सबैको गीत गाउनुभयो भने तपाईँले सबैलाई ध्यान दिएर तपाईँले होइन मलाई यसले पनि सुट गर्छ यस्तो पनि हुन्छ भनेर गाउनुभयो भने तपाईँ एउटा सिङ्गर हुनुहुन्छ नत्र चाहिँ तपाईँ न यताको न उताको हुनुहुन्छ बुझ्नुभयो तपाईँलाई मेगासम्ममा लु थ्याङ्क यू सो मच सर मेरोबाट चाहिँ दुईजना छ नि हेर्नुहोस् जनर एउटा जुनै छन्द पनि हुन्छ तपाईँको भोइसको अनुसारले तर हामीले गीत सबैको सुन्नुपर्छ द्याट गिभ्स यु मल्टी आइडिया हुन्छ नि ए गीत यस्तो पनि हुँदो रहेछ यो कसैले मतलब अभियसली मेरो आवाजमा जुन सुट गर्छ म त्यही नै गाउँछु आई विल अटेम्प्ट ओन्ली त्यो मेरो कम्फर्टेबल जनरलाई लिएर तर सुन्नु चाहिँ सबै सुन्नुपर्छ सो द्याट यु गेट मोर आइडियाज हुन्छ नि संसार घुम्न पाउनुहुन्छ नि थ्रु गीत होइन अनि मलाई तपाईँको आवाज एकदम प्रमिसिङ लागेको छ ओके तपाईँले अझै बेसी मेहनत गर्नुभयो भने एकदम फ्युचर राम्रो छ ओके आरती बट बी भेरी भेरी सिरियस एउटामा मात्रै तपाईँ एउटा के भन्छ त्यो बिचमा मात्रै बााउन्ड भएर नबस्नुहोस् कि सबै गीत सुन्नुहोस् हुन्छ द्याट विल गिभ यु लट अफ आइडियाज ओके म तपाईँलाई ग्रिन बटन दिन्छु थ्याङ्क यू म्याम मेरो बटन केही जस्ट आस्क हिम होइन ओके तर तपाईँले नि गाउनुहोस् सबै जस्तो भन्नुभयो उहाँहरूले पनि नेपाली गीत पनि अलिअलि चाहिँ गाउनुहोस् ल भोलिपछि फेरि म नेपाली होइन भन्यो भने होइन आफ्नो अस्तित्व अलिकति माया गर्नुहोस् गाउनै पर्छ भन्ने छैन अलिकति याद गर्नुहोस् होइन ल अनि गाउँदाखेरि अलिकति तपाईँको नि कम्फर्टेबिलिटी अझै कम्फर्टेबल भएर गाउनुपर्छ तपाईँलाई तपाईँ स्ट्रगल गरेको जस्तो लाग्दैछ त्यति मात्रै हो बाँकी ठिकै छ मन पऱ्यो तपाईँको टोन मन पऱ्यो सबभन्दा बेसी चाहिँ मलाई रोस्ट भयो है पुरा त्यति त हुनु पर्यो नि त है मेगा जाँदैछ होइन माया मेरी साँझ बनी डोली चढी आउँछिन् माया मेरी साँझ बनी डोली चढी आउँछिन् एकान्तमा परेलीमा लुकेर निदाउँछिन् लुकेर निदाउँछिन् माया मेरी साँझ बनी डोली चढी आउँछिन् फेरि उही गोधुलीमा भेट हाम्रो हुन्छ युगौँ युगसम्म हाम्रो प्रीति दोहरिन्छ फेरि उही गोधुलीमा भेट हाम्रो हुन्छ युगौँ युगसम्म हाम्रो प्रीति दोहरिन्छ प्रीति दोहरिन्छ यसरी नै मेरी माया सधैँ मुस्कुराउँछ थ्याङ्क यू भक्तराज आचार्यको गीत गाउनुभयो है तपाईँबाट चाहिँ हामीलाई यस्तो आशा हुन्छ कि भाषा पनि राम्रो बोल्छ होला भन्ने लाग्छ हामीलाई म गीत गाउन गइरहेछु भने के हो गइरहेछु होइन हजुर सर अनि त्यसले गर्दाखेरि जति भाषा सुध्रियो त्यति आफूलाई फाइदा हो अनि त्यो भाषा बिना कुनै चिजै गीत सङ्गीतको त कुरै पर जाओस् घर संसार पनि ठिक हुँदैन बुझ्नुभयो त्यसले गर्दाखेरि गीत संसार भन्ने कुरा त गीत सङ्गीत भन्ने त अझ परको चिज हो अझ माथिल्लो स्तरको कुरा हो तपाईँले गाउनु हुँदैछ गीत सक्नु पनि हुँदैछ तर तपाईँको प्रनाउन्सिएसन ठिक
ठीक हुनु पर्छ अलिकति र सोच हुनु पर्छ एउटा म गीत गाउँदै छु भनेर हवस् हुन्छ सर म 60% मा छु यताबाट उहाँहरूले के भन्नुहुन्छ म 50 मा छु म चाहिँ एक मौका दिन दिने पक्षमा छु भनेपछि म अभियसली 60-50 म 70 मा छु सरले भनेको जस्तै शब्दमा धेरै याद गर्नुपर्छ नि अब कतिले भन्नुहुन्छ होला हामी गाउनु आएको खालि शब्द शब्द भन्छ भन्नुहुन्छ होला बट शब्द नै हो नि त नि हामी एका दुस्रामा कनेक्ट पनि त शब्दकै थ्रु हुन्छौँ होइन अब त्यो शब्द मैले तपाईँलाई म तपाईँलाई माया गर्छु भन्दाखेरि यो मैले मायालाई मैले द्याट विल नट कनेक्ट यु नो त्यही भनेर हामी शब्दमा धेरै बेसी एम्फोसिस गरिरहेको छौँ है अनि यो कुराहरूलाई ध्यानमा दिनुहोस् यहाँ आउनुभएको छ केही सिकेर नै जानुहोस् होइन म चाहिँ तपाईँलाई हरियो बत्ती एक मौका चाहिँ दिन चाहन्छु बट सरहरूमा एकदम डिपेन्ड गर्छ आवाज धेरै काम दिएछ यस्तै हो कि आज मात्रै कामेको तपाईँ भन्नुहोस् त यसमा त्यस्तो सोच्ने कुरै छैन हजुर सर डर लागेको जस्तो हुँदैछ लागेको जस्तो हुँदैछ लागिराखेको छ डराउनु चाहिँ पर्दैन नर्भसनेस सबको हुन्छ होइन यसरी नै सिक्दै जान्छ एकपल्ट सिक्नु आउँ सिक्नुहोस् उसो भए लु थ्याङ्क यू सर लु आउनुहोस् बधाई तपाईँलाई थ्याङ्क यू सर एकदम थ्याङ्क यू सर आउनुहोस् हेलो सर म्याम हेलो कस्तो हुनुहुन्छ ठिकै छु माइसेल्फ भवानी गौतम ओके एज नोन एज आकार गौतम आकार चाहिँ किन स्टेज नेम हो मेरो अल्सो नोन एज भवानी लेख्नु कि आकार लेख्नु आकारै लेख्नु न भोलिपछि नाम आएन भने भवानी लेख्छ फर्ममा फर्ममा के लेख्नु भएको भवानी ए अन्त भवानी लेख्नु पऱ्यो नि त हुन्छ सिक्किम आइडलबाट हिट भएपछि चाहिँ विल कल एके आकार ल ओके अहिलेको लागि चाहिँ भवानी ल ओके ब्यागमा के बोक्नु भएको छ ब्यागमा के बोक्नु भएको छ के पनि छैन बमहरूले नआउनु भएको छैन त्यसै बोक्नु भएको तपाईँको यो स्टाइल हो हेर्दा त गरौँ देख्छ त अन्त हजुर होइन ज्याकेट छ कि ओके ल ल ऱ्याप गर्नु आँट भएको हजुर भवानी के हो गौतम गौतम पहिला भन्नुहोस् ऱ्याप तपाईँको आफ्नै हो कि अर्काको आफ्नै के को विषयमा छ विषय आफ्नै अन्त विषय त होला नि त सब्जेक्ट के छ चटक टाइटल चटक चटक ओके भवानी आर यु गुड टु स्टार्ट ओके ल सुरु गर्नुहोस् ए आफ्नो बाटो हिँड न फर्की पछाडि नमान्न हरेस दही बच्छ माथि साथी भन्दानिया शत्रुको ताँति कुरा काटी बस्छ जाक पछाडि आफ्नो बाटो हिँड न फर्की पछाडि नमान्न हरेस दही बच्छ माथि साथी भन्दानिया शत्रुको ताँति कुरा काटी बस्छ जाक पछाडि शब्द म खोर्छु हरेस कहिले मान्दिनँ सत्य म बोल्छु झुटो बोल्न जान्दिनँ आफ्नै पारामा हिँड्छु आउँदैन सान्दिनँ तोरी ऱ्यापर होला कहिले ठुलो म ठान्दिनँ सबैले गरे धेरै चटक पो मेरो पनि गीत सुन्न एक पटक थो बुझ्छस् पार तैले हर्षको सङ्घर्ष गरेको महिना वर्ष भो आफ्नै सोचले मलाई तर्साएको विचित्र रूपमा शब्द वर्षाको तोरीहरूको गाला शब्दले चर्काएको ठाने आफूलाई धेरै खतरा पो सुन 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 तेरो भेडाको हुल फुचे कसैले पनि यहाँ गर्दैन गुण सबैलाई चाहेको महँगो गाडी र सुन सपना पुरा गरी एक दिन चुने हो जुन सुन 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 तेरो भेडाको हुल फुचे कसैले पनि यहाँ गर्दैन गुण सबैलाई चाहेको महँगो गाडी र सुन सपना पुरा गरी एक दिन चुने हो जुन अगाडि हुँदा आउँछ खुट्टादेखि चाट्दै त्यही मान्छे पछि गई हुन्छ कुरा काट्ने काट्दे पनि मेरो नाम राख्दे सङ्घर्षको फल बिस्तारै चाख्ने सत्य भुल्यो मेरो सोच नै ठुलो राम्रो मान्छे आज बन्यो धुलो सबै हाम्रै भुलो सबलाई पैसै ठुलो मरि मरि बाँच्नु भन्दा मनै चुन्यो ए सत्य भुल्यो मेरो सोच नै ठुलो राम्रो मान्छे आज बन्यो धुलो सबै हाम्रै भुलो सबलाई पैसै ठुलो मरि मरि बाँच्नु भन्दा मनै चुन्यो गीत अनि यहाँनिर गाएकै हो घिना गर्दै आफ्नै आएको थियो साथीभाइले पनि आज छाडेकै हो सोचेले मलाई खाएको थियो घर परिवारभित्र दुःख
बढ़ो कई कस को हमला सराब पर्यो दैव आज धेरे यहाँ गलत भो सड़क में सुत्ने तक सड़ी रहो थैंक यू लवली वेरी नाइस आफै लेखेको हजुर भवानीले हजुर ओके पावर आयो पावर त्यो आवाजमा पनि त्यो डेप्थ छ अनि जुन तपाईँले भन्नु खोजिराख्नु भएको छ त्यो पनि कनेक्ट भयो तर मलाई एकदम अचम्म लाग्यो भवानी लेखेको भन्दा सो प्राउड तपाईँले आफै लेख्नु भएको भन्छ एकदम राम्रो अरू पनि लेख्नु भएको छ हजुर के विषयमा लेख्नु भएको छ लाइफकै बारेमा ठिकै छ राम्रो लाग्यो नेक्स्ट राउन्डको लागि थ्याङ्क यू सर नेक्स्ट राउन्डमा चाहिँ अझै युथहरूलाई मोटिभेट गर्ने केही लेखेर आउनुहोस् न त्यही भन्नु मेगामा चाहिँ पोजिटिभ चिजहरू पनि लेख्नु जे पनि लेख्नुहोस् पोजिटिभ नै लेख्नुहोस् है तर ए हुन्छ ल ऱ्यापरहरूले फ्रस्ट्रेटेड चिजै निकाल्छ प्राय त्यो फ्रस्ट्रेसनमै बनिएको चिज हुनुहुन्छ तर हामी त्यति बेसी फ्रस्ट्रेट नहौँ होइन लेट्स टक अबाउट समथिङ पोजिटिभ थिङ्स होइन आमा किसानहरू भन्ने ल्याबहरू बनाएको छ नि त्यस्तो टाइपको केही होइन म तपाईँलाई एउटा चिज भन्छु ल हुन्छ तपाईँ यस्तो ठाउँमा बस्नु भएको छ है सिक्किमको वेस्ट सिक्किम भनेको चाहिँ आफ्नो जाति संस्कृति संस्कार परम्पराको धनी ठाउँ हो बुझ्नुभयो हजुर सर यहाँ धेरै धेरै चिज पाउँछ जुन चाहिँ तपाईँले ऱ्यापबाट तपाईँले ऱ्याप देखाउनु भयो हामीलाई यो हाम्रो संस्कारमा परेको चिज हो उहिले हामीले यसलाई सिलोक समाईसँग जोडेर भन्थ्यौँ हाम्रो बाजे बराजुहरूले त्यो काम गर्थ्यो र यस्तो मिठो मिठो चिज भन्थ्यो उनीहरूले तर त्यो चिज गएर हरायो आजकल गर्दैन होइन त्यो चिज लगेर अर्काले लगेर चाहिँ सिकेर चाहिँ ऱ्याप ब्याटल बनायो हो अनि फेरि आयो केही छैन तर एक दिन यस्तो होस् कि यो चिज हाम्रो हो भने हामीले प्रुफ गर्नुपर्छ नि त हो त्यसले गर्दाखेरि दुई लाइन सुनाउँछु म सुन तेरे भाइ सुन रे तेरे धम्की से हम नै डर रे भाइ मैले बुझ्नुभयो सुनेको होला सुनेको होइन सुनेको छैन हाम्रो बाहरूले हाम्रो बाजेहरूले त्यस्तो भन्थ्यो तेह्र बाउको चिलाउ तेह्र बाउको जुङ्गे दारी कटाइदिन्छु वारी पारी भन्दै मजाले रातभरिभरि भन्नुहुन्थ्यो उहाँले त कति लामो लामो र कस्तो मिठो मिठो चिज भन्थ्यो त्यसले गर्दाखेरि म के भन्छु भने त्यस्तो चिजहरू बटुल्नुहोस् थुप्रो पाउँछ यहाँ अझै चाहिँ पाउँछ हो तपाईँलाई प्रेरणा मिल्छ हवस् हरियो बत्ती बालिसकेको छ खुसी भएर आउनुहोस् कार्ड लिएर जानुहोस् थ्याङ्क यू सर टेक केयर मेगा मेगाको निम्ति तपाईँलाई अनि नेक्स्ट टाइम चाहिँ युथलाई लिएर नयाँ ऱ्याप लिएर आउनु ल हेलो हेलो म्याम व्हाट्स योर नेम भवानी गौतम सो तपाईँले आज के गीत गाउनु चटक चटक ऱ्याप अलिकति गाएर देखाइदिनुहोस् एक दुई शब्द ए आफ्नो बाटो हिँड न फर्की पछाडि नमान्न हरेस दै बच्छ माथि साथी भन्दा नि यहाँ शत्रुको थाँथी कुराकाटी बस्छ झ्याक पछाडि शब्द गाइज इज लाइक सो फास्ट आई कान सो तपाईँले गोल्डन टिकट पाउनुभयो हजुर अनि मेगा अडिसनमा चाहिँ कि ऱ्यापै गीत गाउनुहुने हजुर ऱ्यापै स्योर हजुर जजेसहरूले के भन्नु भएन तपाईँलाई ऱ्याप गीत गाउँदा त्यस्तो केही भन्नु भएन होइन अब नयाँ भाइब्सहरू अब युथहरूको लागि होइन त्यस्तोहरू लेख्नु भन्नुभएको छ अब त्यही ट्राई गर्छु म होइन ओके अल द बेस्ट अल द बेस्ट मेरो नाम पालदिन लेप्चा म मिडल गेजिङ मलबासेको सुरेश कुमार सरको गीत प्रिय तिम्रो सम्झना भन्ने लिएर आइरहेको छु प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु
प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु नजर है आँसु तिम्रो विदाईमा बेवल बन्छु ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु नजर है आँसु तिम्रो विदाईमा बेवल बन्छु ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु। तपाईँ गीत गाउनु मन पराउनुहुन्छ पुरै कि अलिअलि? हजुर पुरै गीत गाउनु पुरै मनपर्छ। पुरै मनपर्छ। नसिकी त हुँदैन त हौ गीतहरू, सिकेर गाउनुपर्छ भने है? हजुर हो कि होइन भन्नुहोस् त। हजुर मलाई पनि पुरा मनपर्थ्यो कि गीत गाउनु सानोमा। हजुर मैले गीत गाउँथेँ सानैदेखि गीत गाउने म, अनि मैले गीत गाउँदाखेरि चाहिँ बिहामा पनि गीत गाउँदा मलाई नोट उनेर लगाइदिन्थ्यो गलामा हो। किनभने मैले मान्छे रुवाउँथेँ म। हजुर मैले गीत गाउँदा उनीहरू रुन्थ्यो रहेछ र मलाई उनीहरूले माला लगाइदिन्थ्यो। हजुर अनि मलाई प्रेरणा भएर म पछि पछि लागेको त्यसरी नै। हजुर मैले सिकेर नै गरेको र हामीले यस्तो मौकाहरू पाएनौँ। अहिले त मौकै मौका छ सिक्नेहरूलाई र म चाहिँ भन्छु तपाईँले सिकेरै गीत गाएको राम्रो। तपाईँको स्वरको भोल्युम चाहिँ ठिक छ है? हजुर प्रोनाउन्सिएसनहरू केही ठिक छैन। हजुर है भविष्य भनेको भविष्य भन्नुहुँदैछ, त्यस्तो चिजहरू बताउने गुरुहरूसँग सोध्नुपर्छ खोज्नुपर्छ है। हजुर र म चाहिँ एकचोटिलाई चाहिँ तपाईँ सिकेर आउनुहोस् नै भन्छु। हजुर हुन्छ हवस् त्यही देख्दैछु पालदेनको चाहिँ अलिकति गीत गाउनु सक्ने क्षमता छ यदि अलिकति याद गऱ्यो भने मात्रै पनि। हजुर हो सो गीत अलिअलि सुनेर गाइहाल्छु भन्ने खालको अप्रोच देखिँदैछ यहाँनिर। हजुर ध्यान लगाएर सिक्नु अनि फेरि आउनु। मेरो नाम हर्ष लिम्बू अनि म चाहिँ ही गाउँ वेस्ट सिक्किमबाट। मेरो गीतको बोल छ हजार जुनीसम्म। यो चाहिँ यो गीत चाहिँ उदय सोताङज्यूको हो। हजार जुनीसम्म खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म मिलन कहिले नहुने भो कस्तो माया हो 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 मिलन कहिले नहुने भो कस्तो माया हो सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। ल ठिक छ थ्याङ्क यू। अर्यवती बोलेपछि त हाँसेर किचि कहाँ हाँसी भइहाल्छ त कहाँ एउटा मात्रै बोलिरहेको छ तर है हजार जुनीसम्म फेरि गाउनुहोस् त। हजार जुनीसम्म यो चाहिँ के हो सम भनेको चाहिँ के हो सम्म सम्म यति मात्रै भन्नुहोस् त सम्म राम्रो सुनेर सम्म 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 भने यो त हामी के लाग्दा पो गर्छ त्यस्तै तपाईँको आवाज चाहिँ अचाउँदो रहेछ सुन्दा हेर्दाखेरि चाहिँ बुच्चे देख्दो रहेछ क्या इन्ट्रेस्टिङ लाग्यो त्यो चाहिँ यो कुराहरू याद गर्नुहोस् ल गीतमा धेरैवटा डाइमेन्सनबाट गीतलाई हेर्नुपर्ने हुन्छ ठिकै छ मेरो लागि तपाईँ इन थ्याङ्क यू सर पुरै हाँस्नु भयो
भित्रबाट अब पुरै हासिमले है ओके आउनुहोस् लानुहोस् तर गीत नसिकी चाहिँ हुँदैन मेगा राउन्डसम्म तपाईँलाई मौका दिँदैछ हवस् आउनुहोस् हुन्छ आउनुहोस् नमस्ते जजेस नमस्ते मेरो नाम लक्ष्मी लिम्बू म हिगङबाट आएको अन्त मेरो गीतको बोल छ माया आया नहरो आहु मन भारी नगर मनका सबै कुरा भन्छु सुनि बसन यो मुटु तिम्रै नाम गरी देउला चाहना तिमी छौ कि भन्नु के था याद छ कि तिमीलाई हामी भेटेको थियो रात समयको घोषणा गरी सानो लिम्बुनी बहिनी राम्रो गाउनु भयो कि तर तपाईँले पनि त्यसै सुनेरै गएको हो ध्यान लगाएर सिकेको छ होइन ट्यालेन्ट चाहिँ रहेछ हो अलिक ध्यान लगाएर सिक्नुहोस् ल शब्दहरूलाई बेसी एक्जाजरेट नगर्नुहोस् बुझ्नुभयो अलिअलि तिमीलाई मलाई अलिअलि चाहिँ अलिअलि चाहिँ भन्दा हुन्छ किनभने गीतको कम्पोजिसनले माग्छ त्यस्तो माग्छ त के अब अहिलेको मान्छेले जबरजस्ती बनाएको त्यो चिज होइन त्यस्तै सुन्नुहुन्छ तपाईँहरूले बट बेसी चाहिँ होइन तिमी र म भन्नेहरू चाहिँ बेसी नगर्नुहोस् बुझ्नुभयो अघि ठिकै छ अलिक ध्यान लगाएर सिक्नुहोस् म चाहिँ एकपल्ट यसै भन्छु सर तर इच्छा छैन तपाईँले रातो थप्नु मलाई चाहिँ के लाग्यो भने होइन तपाईँले सिकेकै राम्रो तपाईँले मुख खोलेर गाउनुपर्छ मुख बाँधेर गाउनु हुँदैछ है अन्त अर्को कुरो चाहिँ अब होइन हामीले यसरी गाउनु हुँदैन रहेछ भन्ने चाहिँ तपाईँले चाल पाउनुपर्छ हुन्छ म तपाईँसँग खुसी भइनँ हवस् यसपालिलाई ल लक्ष्मी म पनि कन्फ्युज भए खास चाहिँ गीत चाहिँ त्यतिको चाहिँ राम्रै गाउनु हुँदो रहेछ तर सरले भन्नुभएको जस्तो त्यसरी शब्द त्यसरी प्रोनाउन्सिएसन गरिँदैन नि यो एकदम डिफ्रेन्ट सो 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 यस्तो हुन्छ नि हाम्रो छ भन्ने रहरू दुई मन चाहिँ भए म र पनि हेरौँ न के हुँदो रहेछ मेगा छ तर यस्तो छ अब तपाईँलाई अघि जानु चाहिँ अलिक साह्रै पर्ला कि र पनि यो एक महिनामा कतै सुधार तपाईँले एउटै कुरा भए पनि सिक्नुहुन्छ कि ओके ऊ कति जुनियर हो कि सिनियर हो जुनियर हो कि सिनियर हो सिनियर सिनियरमा झन् बेसी कम्पिटिसन छ ठिकै छ एकपल्ट लैजाउँ लेट्स गिभ अ ट्राई ल घर पुरा सिक्नुपर्छ घरमा च छ ज यो वर्डहरू क्या हो एकदम इम्पोर्टेन्ट छ त बुझ्यो बादमा यो रेकर्ड हेर्दा पनि हुन्छ तपाईँले कस्तो गाएछु मैले भनेर ओके एनिवेज काम ए एकचोटिको लागि ल झुन्डेर पास भयो होला यो चाहिँ झुन्डेर पियुसी भएको है पास अन्डर कन्सिडरेसन नमस्ते जजेस म ममता छेत्री यी गाउँबाट र मेरो गीतको बोल छ फेरि भेट्न होला केही गल्ती भयो होला कहाँ भयो सोच्नै सकिन नराम्रो शब्द बोले होला ए ओठलाई रोक्नै सकिन अब जाने नै त हौ तिमी हतारू पनि नगरिदेऊ म पनि जान्छु धेरै टाढा एकछिन त हो नि बोलिदेऊ फेरि भेट नहोला बोलिराख फेरि भेट नहोला बोलिराख फेरि भेट नहोला
बोली राखै फेरि भेट्न होला फेरि नभेट्ने अनि भेट त होला जस्तो छ एकपल्ट त्यही त एकचोटि त भेट्नु पर्ला मेगामा राम्रो गाउनु भयो बट नबिगारी गाउनु भयो तर लेभल चाहिँ योभन्दा अझै माथि राख्नुपर्छ शब्द उच्चारण पनि पर्फेक्ट लाग्यो मलाई ठिक लाग्यो यतिको पप गीतमा यतिको ठिकै हो ल तपाईँ स्कुलमा डाउन भएको डाइरेक्ट होइन दुईवटा कपाल फ्यासनले बाँट्नु भएको हुन्छ सर म यस भन्छु दुईवटा बत्ती बलिहाल्यो है मन प्रफुल्लित बनाउनुहोस् कसीसित आउनुहोस् कार्ड लिएर जानुहोस् तर चाहिँ छ नि फेरि है किन्तु परन्तु भन्ने छ नि त्यहाँ हो किन्तु परन्तु भन्ने सरहरू छ है हवस् राम्रो सिक्नु मेगामा एकदम राम्रो गाउनुहोस् है त्यही सबैजनालाई आइएम प्रिया एन्ड आइएम फ्रम बर्मेक सो यहाँ म गीत गाउनु आएको छु र मेरो गीतको नाम छ यो भाग्यमा चोटु छ अन्त सिङ्गर चाहिँ एलिना चौहान हेलो हेलो सो तपाईँहरू चाहिँ एउटै साथी हो कहाँबाट हो तपाईँहरू चाहिँ जग्गा पनि एउटै साथीहरू पनि एकै ग्याङ अनि तपाईँहरूले अडिसन दिइसक्नु भएको एकजनाले गर्दा अर्केको चारजना तपाईँहरूले चाहिँ कुन कुन गीत गाउनु माया फेरि भेट्न होला हजार जुनीसम्म म चाहिँ बिस्तारै बिस्तारै भन्ने रोइदो आई होप तपाईँहरू चारैजना सेलेक्ट होस् एउटै गाउँको रहेछ एउटै साथी रहेछ बेस्ट विसेस कति एक्साइटेड छ अब गान्तोकमा मेगा नट गान्तोक नाम्चीमा अडिसन एन्ड आफ्टर द्याट यु गाइज विल लाइक कम टु गान्तोक सो कतिको एक्साइटेड छ एकदमै हामी यु गाइज साउन्ड सो लो पुरा हरेस लाग्दो स्वर आउँदैछ त हौ मेगा अडिसन नपुगिकन हार खाएको कस्तो छ त होइन भर्खर निस्केर हल्का फ्री हुँदैछ अघिसम्म पुरा नर्भस थियो नि त त्यही भएर भर्खर अहिले मात्रै फ्री हुँदैछ नि त अन्त तपाईँहरूको एक्सपिरियन्स कस्तो थियो भित्र ठिक ठिक ठिकैको पुरा डर पहिला चाहिँ पुरा डर हुँदैथ्यो होइन तर बादमा राम्रै भयो त चुपचाप हुनुभयो त तपाईँको चाहिँ कस्तो थियो एक्सपिरियन्स राम्रो भने कस्तो अब अलिअलि नर्भस भएको थिएँ ओके बेस्ट विसेस टु अल फोर अफ यु तपाईँ पनि सेलेक्ट होस् अन्त मेरो गा अडिसन राम्ररी गर्नुहोस् चारैजना थ्याङ्क यू यो भाग्यमा खोटु छ यो मुटुमा चोटु छ यो भाग्यमा खोटु छ यो मुटुमा चोटु छ मेरो पीडामा तिमी हाँस्नु मेरो रोदन सुनेर नाच्नु यो भाग्यमा खोटु छ यो मुटुमा चोटु छ पानीमा गो बाल्न खोजे मायामा ज्यान फाल्न खोजे तिमी हुँदा आफन्त पनि टाढा बने देख्नेले पनि कति वर्ष पुग्नु भयो 13 ए लु 13 है अन्त कहाँबाट चोट हुन्छ होइन चोटु खोटु है अनि नडराउनुहोस् ल हाँस्नुहोस् हाँस्नुहोस् केही हुँदैन केही हुँदैन डल्लै समय छ अझै ल राम्रो सिङ्गर हुनुपर्छ तपाईँ स्वर चाहिँ राम्रो छ अनि नेक्स्ट इयर फेरि कोसिस गरौँ हामी किनभने यो एक वर्षलाई मात्रै गरेको होइन हो हुन्छ म तपाईँलाई भन्छु कि तपाईँ प्र्याक्टिस कसरी गर्नुहुन्छ घरमा स्टार मेकरबाट गिटारहरू बजाएर प्र्याक्टिस गर्छ कहिले स्टार मेकरहरूमा नगाउनुहोस् ल स्टार मेकरमा अलरेडी त्यो फिल्टर्ड हुन्छ कि अन्त अलिअलि गाउँदा पनि राम्रो सुन्छ कि जुन चाहिँ धोका हुन्छ सर आई हैव वन रिक्वेस्ट भन्नुहोस् सर म आमाको लागि एउटा गीत छोटोमा गाउनु सक्छु म अहिले गाउनुस् गाउनुस् भेरी नाइस लु गाउनुस् सयो दुःख सयो कष्ट सही राख्यो कोखमा आमा तिम्रै रगत हो
बगनी मेरो नशामा थैंक यू वेरी गुड उसको प्रेजेन्टेशन जरुर राम्रो छ है वेरी गुड तपाईको आमालाई हाम्रो पनि रिगार्ड्स दिनुस् ल आज जजेसहरूले सोध्दै थियो भनिदिनुहोस् ल राम्रोसँगले सिक्नुहोस् क्याराओके जुन चाहिँ हुन्छ नि त्यो ट्र्याकमा गाउनुभयो भने राम्रो हुन्छ अझै ल अनि गिटारहरू छ भने कोही दाजुहरू छ भने उनीहरूसँग बसेर सिक्नुहोस् अन्त फेरि अर्को पालि भेटौँ थ्याङ्क यू ओके थ्याङ्क यू प्रिया थ्याङ्क यू म्याम कहाँबाट परमेक अनि आज तपाईँले पाउनुभयो कि पाउनु भएन गोल्डन टिकट पाएन नि सो तपाईँको एक्सपिरियन्स कस्तो भयो मैले एक्सपिरियन्स गरेँ कि मैले अलिक राम्रो गाउनु पर्दैछ अन्त अनि अब चाहिँ राम्रो गाउँछु अनि त्यो नराम्रो केही नसोच्नु बट यु आर नट तपाईँ हारेको चाहिँ छैन यु क्यान ट्राई नेक्स्ट टाइम ओके ओके म्याम